चाहिँ बसेको नहुने भनेको जाडो छ हैन सर अ उता भएको त नहुन्थ्यो सो भित्र ब्रेकफास्ट चलिरहेछ सो हामी चाहिँ अब हाम्रो मान्छे पर्खेर अनि एकैचोटि लिने भनेर हेलो गाइज है सो आई एम नॉट स्लीपिंग वेल अनि अहिले रुममा हो अब रुम चाहिँ अब यस्तो छ भनौँ न रुम यस्तो छ अनि बाहिर भ्यू होइन यस्तो देखिरहेछ बबाल देखिरहेछ जस भ्यू चाहिँ होइन सो यहाँनिर कलेज चाहिँ स्कुल के हो आई डोन्ट ह्याभ एनी आइडिया होइन सो यस्तो भ्यू चाहिँ मजाले देखिरहेछ रुमदेखि चाहिँ राति चाहिँ बबाल देखिन्छ सो है अब अलिकति निन्द्र चाहिँ राम्रो भएको छैन मेरो अनि सो प्रोग्राम त त्यस्तै भयो म अलिकति अलि बिसन्चो भएर पनि अब भिडियोहरू त्यति राम्रो चाहिँ हुँदैन होला सो त्यसको लागि सरी आज के हुन्छ या घर फर्किन्छु आई हेभ नो आइडिया म होटेलदेखि निस्केको पनि छैन त्यत्तिकै रुम आयो तल गयो खाना खायो मिटिङहरू बस्यो प्रोग्राम हेऱ्यो एकछिन अनि आयो सुत्यो त्यस्तै भइरहेको छ अहिले चाहिँ अलिकति एनर्जेटिक भएर बोलेको किनभने अफिसको मान्छेहरूसँग अलिकति कुरा गर्दाखेरि अब अलिकति भ्लग गर्ने अप्ठ्यारो लाग्छ क्या युजली अब मेरो एजको अलिक हुनुहुन्न क्या अब यो अब कामको सेक्टरमा चाहिँ अनि त्यही भएर अब सर भन्ने बोलिन्छ अनि अलिकति भनौँ न एक किसिमले अलिकति अप्ठ्यारो लाग्छ क्या अनि भिडियोहरू गर्नु सो एङ्गल कस्तो रहेछ अनि चेक गर अनि त्यो हुन्छ अनि निन्द्रा बिग्रेर चाहिँ त्यति मजाले भिडियोहरू खिच्नु पाएन त्यसको लागि चाहिँ सरी सो आज चाहिँ सरको यसो चेकअप गराउनु पर्ने थियो सो त्यो चेकअप गराउँछौँ यहाँबाट चेकआउट भएर जान्छौँ अनि इनकेस बस्नु पऱ्यो भने एक ठाउँ बसेर भोलिपल्ट घर फर्किहाल्छौँ सो यति नै हो एनर्जीमा भन्ने कुरा चाहिँ फेरि निन्द्रा चाहिँ आँखा हेरेर पनि थाहा पाइसक्नु होला अघि उठेर ब्रेकफास्ट सेकफास्ट सब गरिसक्यो है अब के भिडियो त निकै मैले के खिचिनँ किनभने आइ एम नट फिलिङ सो वेल क्या सो त्यही भएर काटकुट गरेर कति के मिल्छ म त्यही अनुसारले भिडियो बनाउँछु सो किप वाचिङ गाइस अब चाहिँ हामी रुमबाट निस्केको रेडी भइसक्यौँ सर पनि प्याकिङ गर्दै हुन्छ हाम्रो टाइम 12 बजी हामी आएर 46 पुरै हाल्दैछौँ होइन सर मेरो चाहिँ अघि रेडी गरिसकेको छ झर्दैछौँ अब होटलबाट निस्केर हामी चाहिँ ट्याक्सीमा अब हस्पिटल लागिसक्यौँ विशेष गरेर भगिमान सरको चाहिँ अलिकति अवस्थाले जिउले साथ त दिएको खबरमा हामी लाग्दैछौँ त यो बाटो पनि निस्केको छैन है हो नि आएर रुम चिया पिएर आएको ओहो एक्लै एक्लै सर रुममेटलाई छैन त्यस्तो होइन शान्तिराम सरलाई तल भेट्न आएको थियो नि त्यो दिन हजुर हजुर आएको उहाँको साथी पनि हुनुहुन्थ्यो कि खास हामी सक्स किन्न निक्लेको यहाँ छैन भन्ने कुरा भयो निक्लिदिहाल्यौँ चिया पिएर निक्लिनु जाउँ भन्ने कुरा भयो अनि त्यो चिया पिएर निक्लिँदा होला हस्पिटल गएर हामी यहाँ आयौँ है होटेल बसेको छ तमेलमा सो अगाडि नै एउटा होटेल गइएको थियो त्यहाँनिर चाहिँ हामीलाई के भन्नु रुमै राम्रो थियो नि यो सोरुम यो रुम चाहिँ क्लिन छ है हाम्रो सर काममा व्यस्त हेलो हान्दिनुहुन्छ लेखेर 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 मान्छेले यो दरबारमा गाइएको थियो सो भिडियो चाहिँ कन्टेन्ट गर्नु पाएको थिएन निस्किँदैछौँ सर र अरूतिर के सामानहरूलाई सो यो दिदीलाई ब्युटी प्रडक्ट के होला है थाहा छैन के भन्छ एउटा इजीसँग लगाउन आएको थिएँ यत्तिकै सरसँग डुल्दै डुल्दै होइन सर बजारमा ट्राई सर कस्तो अनुभव भयो अरे यसले कस्तो अनुभव भयो अरे चाहिँ यो त अनि त्यो के भन्छ हड्डी गिटी गिटी म्याटेको यस्तो भइरहेको छ योसँग कम्प्युटर आकाश पतल है सरले थाहा पाइसक्नु भयो मान्छेले चिन्नेले थाहा छैन डिफ्रेन्ट यहाँ भनेको यहाँ प्राइस फेरि यी दहरो हुँदो रहेछ राम सर एक्सपिरियन्स लिनु पाइयो सरलाई पनि मैले देखाइदिएँ आज डिफरेन्स हो आकाश पाताल हो नि सर बेच्नेले है हामी चाहिँ केही बोल्नौ धन्न हुन त कहिले लाएको छैन हजुर हजुर तपाईँको र त्यो कम्पेयर गरेर हेरेँ हजुर इजी स्लाइडमै पनि कति फरक तपाईँलाई यो कति कम्फोर्टेबल लागेर लिनु खोज्नु भएको है फर्स्ट इम्प्रेसनमै है लिनुपर्छ हौ सर भनेर यहाँ आएको यसो राम्रै कपी सपी होला नि त भनेर आएको सरले त मान्छे कुट्ने अरे सर हतौडाको बनाए जस्तो छ हामी बौद्ध जाँदैछौँ घुम्दै
के लोसार पो रहेछ आज त अन्त अघि त ड्रेसमा पनि ट्याक्क देखिँदै थियो हैन फोटो मार्दैछन् सो यहाँ काठमाडौँ आउँदा यही होला एउटा ठाउँ यसो 30 अनि अरू त कहाँ जानु सर वाका लाग्छ यता खाजा खानाको एउटा दुइटा खुल्ला रहेछ सब फुल भएर यहाँ नै सबै टेबल आज लोसार केले गरेर पनि बन्द गरेको होला सिको के जान्छ त भन्दा भिडियो होइन सर सो यहीँनिर खुल्ला रहेछ टाइममै आउनु त अलिअलि छिटो छिटै आयो अहिले फर्किँदैछु बाउताबाट तपाईँ फेरि रुममै फर्किने हो अब रुम जानेमा हामी हाम्रो चाहिँ यहाँदेखि सिधा पर छ चिकन उयो ए चिकन बफ होइन सर हाम्रो बफ हुँदैछ अनि अब बफ मोमो बन्दैछ सो अनि अब यति खाने अनि कता हुन्छ रातिको 10 बज्दैछ भर्खर निस्किँदैछु 10:30 सर हेर्नु त 4 बज्यो यस नाचमा नाची होइन हेरौँ आयो सेक्सन के चाहिँ गर्नु त अब सुत्ने हो बिहान फेरि छिट्टै उठ्ने हामी निन्द्र एकछिन अब हामी काम पनि गरेर सुत्ने गर्दछौँ हामी ल्यापटप स्यापटप काम गर्छौँ सर हेलो खाना बल्ल आयो अफिस त्यति छ लाजिम पार्टको दाल भात अस्ति है अफिसमा चाहिँ त्यो यो टाइपको खाना नभएर नि अलिकति कम मात्रामै रुच्दै थियो है अर्को अर्कै टाइपको भइरहेको छ सो आफ्टर 3 डेज सर 3 डेज है अनि है दिने हो ब्युटी प्रोडक्ट स्पेसल महँगो हुँदो रहेछ सर सर हिजो दिँदा लिइदिएको सरले पनि इच्छा गर्नुभयो सब एयरपोर्ट फाँडै घर एयरपोर्ट आयो सन्चो छैन भिडियो त गर्नै परेन नि सर अलिअलि हाल्दै गर्नु पर्छ एयरपोर्टभित्र छु निद्रा भाइ कति दिन भइसक्यो दुई तिन घन्टा आँखा हेर्दै मेरो त थाहा आएर होला है सर त्यही देखेको होला चाहिँ आँखा हेर्दै झ्याप जस्तो चाहिँ देखिन्छ तर झ्याप चाहिँ हो निन्द्राको झ्याप निन्द्रा देख्नेलाई चढिया भन्थ्यो होला र भित्र चाहिँ नै कतिखेर खोल्छ आँखा हेरेर केटा कस्तो छ लगाएपछि ठिक्क भएन यस्तै छ केटा हो बादल माथि माथि चढ्दा पनि ढिलो उत्रिँदा पनि ढिलो झन्डै एक घन्टै उडायो नि होइन एक घन्टा ठ्याक्कै ठ्याक्कै हो एक घन्टै उडायो झन् के अरे श्री झन् 25 मिनट 30 मिनटमा भनेर आएको त 30 मिनटको हुन्थ्यो तर यहाँ चाहिँ एक एक घन्टा उडाइदियो हो विराटनगर एयरपोर्ट है र अब सुत्यौँ पनि एकछिन त झस्को निन्द्रे तब यहाँदेखि निस्किने अब ट्याक्सीवाला दाइले 10 चोटि मिस कल आइरहेछ होइन अघि कल गरेँ आइपुगेँ है भनेर चाहिँ अच्छा त्यहाँबाट निस्किन्छु दिदीलाई लान्छु त्यहाँ आधी बाटोमा दिदी आउनु भएको रहेछ यहाँनिर चौलाएर फर्किने हो दिदी पनि मिटिङमा निन्द्राको तालमा बसेर आयो दिदीलाई नि अघि ल्याइसक्यो यता सर सर हाम्रो ब्लग यति नै हो यता बाटोमा छु फर्किँदै घर सो बाई बाई गुड बाई सर